दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तरसंवादको चौथो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कोरोनाको महामारीले पहिलो चरणको अथवा दोस्रो चरणको कोरोनाको महामारीले गर्दा यति बेला उद्योग व्यवसायहरू अझै उठ्न सकेका छैनन्। यति बेला उद्योग व्यवसायहरू मारमा परेका छन्। अझ उद्योगमा कार्यरत मजदुर र मजदुरका परिवारलाई समेत अप्ठ्यारो पारेको छ कोरोनाको महामारीले। आज यो कोरोनाको महामारीमा उद्योग व्यवसायहरू कसरी सञ्चालन भए, उद्योगमा आश्रित परिवारहरूको अवस्था कस्तो रह्यो, विशेषतः मकवानपुरको उद्योगको हकमा लगायत समग्र नेपालको उद्योग र उद्योगसँग सम्बन्धित अन्य क्षेत्रको अवस्था कस्तो छ, यसै विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योग सङ्घ मकवानपुरका वरिष्ठ उपाध्यक्ष स्वागतराज प्याकुरेल। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छु। उद्योग व्यवसाय पनि आरामै होला? थला परेर यसो उठ्न खोज्या हो कि जस्तो स्थितिमा छ। कोभिडका कारण उद्योग व्यवसायहरू थला पऱ्यो, यहाँले भन्न खोज्नुभएको, इङ्गित गर्न खोज्नुभएको यही होला। कस्तो खालको चाहिँ घाटामा पुग्यो अथवा त्यो बिचमा पनि यहाँहरूले उद्योगहरू चलाउनु भयो? अब यहाँको प्रश्नको दुईटा उत्तर रहन्छ। एउटा घाटामा पुग्यो भन्ने कुरामा त यो चाहिँ यो कुरा गर्ने नहुने कुराहरू भयो। यो घाटा मात्रै होइन, यो चाहिँ कसरी उद्योग बचाउनेसम्मको स्थितिमा पुगेको छ। यो घाटा नाफा भनेको चाहिँ यो सामान्य अवस्थामा भइरहने कुराहरू हुन्। यो कोभिडको अवस्थामा चाहिँ उद्योगलाई जोगाउन कसरी बचाउने, यो 1-2 वर्ष चाहिँ जेन तेन यसलाई धानियो भने पछि चाहिँ फेरि यसले प्रतिफल देला कि भनेर जाने खालको स्थितिमा पुगेको छ। र उद्योग जस्तो सञ्चालनको कुरा गर्नुभयो, सञ्चालनमा पनि के छ भने आजको दिनमा उद्योगीहरूले 79% उद्योगहरूले चाहिँ यो नाफा कमाउँछु, मलाई चाहिँ बेपत्ता फाइदा गर्छु भनेर अहिले उद्योग चलाएको स्थिति रहेन। अहिलेको स्थिति भनेको यो उद्योग चलाउन छोडियो भने चाहिँ फेरि धराशायी भएर जान्छ। जसरी हुन्छ जति सकिन्छ थोरै भए पनि सानो थोरै क्यापेसिटीमा 10%, 20% कति सकिन्छ त्यतिमा भए पनि यो उद्योग चलाउनु पर्छ, यसलाई बचाउनु पर्छ भनेर चलाइरहेको स्थिति हो। जस्तो यति बेला उत्पादनमा पनि ह्रास छ। हजुर, यो के छ भने बजारसँग जोडिएको कुरा भयो। अब बजारको अवस्था जस्तो हुन्छ उद्योगको अवस्था पनि त्यसरी नै बदलिन्छ। अब बजारै लगभग बन्द प्राय थियो धेरै समय, त्यो भएको हुनाले उद्योगको उत्पादनलाई पनि त्यसले धेरै ठुलो असर गरेको छ। र चाहिँ अर्को कुरा भनेको चाहिँ जस्तो मानिसहरूको पनि यो खर्च गर्ने प्रवृत्तिमा पनि चाहिँ परिवर्तन भएको छ। अब अनावश्यक खर्चहरू पनि, अब अनावश्यक मात्र नभनौँ, बजारमा गएर गरिने चाहिँ पहिला जुन चाहिँ एकदम नर्मली लिइने खर्चहरू थियो त्यो आजकल गर्न छोडिनु भएको छ ग्राहकहरूले। जस्तो कोरोनाको कारण उद्योग व्यवसाय मात्र होइन, सिङ्गो अर्थतन्त्र नै घाटामा पुगेको अवस्था छ। हामीले यसलाई व्यवसायको पुँजी तथा तरलता व्यवस्थापनमा समस्या देखेको छ भनेर बुझ्दा हुन्छ? अवश्य पनि। हाम्रो कुनै पनि एउटा उद्योग सञ्चालन गर्नको लागि हामी चाहिँ त्यसलाई चाहिँ क्यास फ्लो भन्छौँ, नगदको चाहिँ प्रवाह। नगद प्रवाह चाहिँ हुन्जेलसम्म यो घाटामै भए पनि त्यो उद्योगको चाहिँ सञ्चालन रहिरहन सक्छ। अब नगद प्रवाह नै बन्द भएपछि चाहिँ उद्योगको सञ्चालनमा धेरै ठुलो समस्या त्यसले देखाउँछ। र अर्को कुरा चाहिँ के पनि हो भने फेरि हाम्रो जस्तो पुँजीमा पनि जस्तो सरकारको चाहिँ विकास खर्च र चाहिँ हजुरको यता प्रशासनिक खर्च भने जस्तै उद्योगको पनि 2 किसिमका खर्चहरू हुन्छन्। एउटा चाहिँ त्यसको चाहिँ फिक्स्ड कस्ट भन्छौँ हामी, जुन चाहिँ हामीले उद्योग चलाए पनि नचलाए पनि त्यो चाहिँ बिहोर्नु परिरहन्छ। त्यो खर्चहरू घट्ने होइनन्, अझ कतिपय अवस्थामा बढाए पनि छन्। र तर जुन चाहिँ एउटा त्यो उत्पादकत्व वृद्धिको लागि गर्ने खर्चहरू छन् फेरि त्यो भएको छैन। त्यसले गर्दा के भएको छ, उत्पादन चाहिँ भएको छैन। फेरि हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि खर्च चाहिँ कम भएको देखियो उद्योगको, तर त्यसलाई चाहिँ उत्पादनसँग दाँजेर हेर्दा, त्यसो व्यवसायसँग चाहिँ त्यसको चाहिँ आम्दानीसँग दाँजेर हेर्दाखेरि चाहिँ धेरै नै ह्रास आएको छ। त्यसले गर्दा समस्या चाहिँ पक्कै पनि जस्तो कोरोना महामारीले निम्ति आएको एउटा त्यो असरलाई चाहिँ अब त्यो असरलाई अवसरको रूपमा चाहिँ उपयोग गर्न सकेमा धर्मरायको अर्थतन्त्रलाई थप सञ्जीवनी बुटी दिन सकिन्थ्यो कि? यहाँलाई के लाग्छ? पक्कै पनि, तर कतिपय अवस्थामा के हुन्छ भने उद्योग व्यवसाय भनेको अथवा चाहिँ यो व्यापारी व्यवसायी भनेको चाहिँ जहिले पनि राम्रो अवस्थामा अथवा चाहिँ अपर्च्युनिटी, मेन कुरा राम्रो अवस्था भन्दा पनि भोलिको अपर्च्युनिटी कस्तो छ, भोलिको लागि चाहिँ कस्तो चाहिँ अवसरहरू छन् भनेर हेरेर चाहिँ लगानी गर्ने चाहिँ एउटा चाहिँ समुदाय हो। र त्यसरी हेर्दाखेरि
अब यो कोभिडले जन्माएका केही अवसरहरू छन्, जस्तो प्रविधिसँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने। जस्तो अहिले हामीले पहिला कहिले पनि प्रविधिमा चाहिँ धेरै दखल नराख्ने, प्रविधिको धेरै चाहिँ उपयोग नगर्ने चाहिँ व्यक्तिहरूले पनि अब प्रविधि उपयोग गर्नु चाहिँ अपरिहार्य भइसकेको छ। त्यो अवस्थामा छ एउटा। अर्को एउटा अपर्च्युनिटी के पनि देखिया छ भने अब यो कोभिडसँग सिधै रिलेटेड नभए पनि यही बिचमा चाहिँ नेपालमा क्लिन फिड भन्ने चाहिँ एउटा लागू भयो व्यवस्था, जसले गर्दा चाहिँ विदेशबाट र धेरै जसो भारतबाट प्रसारण हुने चाहिँ टिभी च्यानलहरूमा चाहिँ भारतको विज्ञापनहरू देखाउन नपाउने भइयो। कि त उहाँहरूले विज्ञापन नदेखाउनु पर्यो कि चाहिँ नेपाली विज्ञापन, नेपालमै निर्मित विज्ञापन देखाउनु पर्यो भन्ने किसिमको नियम लागू भयो। त्यसले गर्दा एउटा के भएको छ भने स्वदेशी ब्रान्डहरूलाई चाहिँ अलिकति सहज चाहिँ भएको छ। अब यो पछिसम्म कन्टिन्यू हुँदै गर्दाखेरि यसले एउटा चाहिँ यो अपर्च्युनिटी जुन कुरा गर्नुभयो, यो बिचमा एउटा चाहिँ एउटा यो देखिया छ। र त्यसै गरी अहिले चाहिँ यो अर्को चाहिँ धेरै चाहिँ व्यक्तिहरूलाई अहिले म कृषि पेसामा देख्छु, कृषिलाई पनि अलिकति एट्र्याक्टिभ, आकर्षित बनाउने किसिमको कार्य चाहिँ भएको छ। जस्तो कृषि र प्रविधिलाई जोडेर, कृषि र सहजतालाई जोडेर कृषि उत्पादनहरूलाई चाहिँ घर घरसम्म पुर्याउने व्यवस्था गर्ने, कृषिमा पनि विभिन्न किसिमको नयाँ नयाँ प्रविधिहरूलाई चाहिँ प्रयोग गर्ने, त्यो किसिमको एउटा चाहिँ उत्सुकता, त्यो किसिमको एउटा चाहिँ नयाँ नयाँ प्रयोगहरू चाहिँ मैले देखेको छु। अर्को एउटा कुरा पनि छ, जस्तो उद्योगमा लगानी गर्नेहरू, व्यवसायमा लगानी गर्नेहरूको लगानी त थप धराशायी बन्यो, जुन उद्योगमा आश्रित परिवारहरूको अवस्था पनि त त्यस्तै होला नि। नाजुक छ यो भनिरहनु पर्छ, किनभने यो चाहिँ होइन यो सबै ठिक छ भन्ने खालको स्थिति छैन। तथापि नेपालमा त्यसमाथि पनि यो चाहिँ सङ्गठित जति चाहिँ कर्मचारीहरू अथवा चाहिँ मजदुरहरू हुनुहुन्छ उहाँहरूको हकमा असर अलिकति धेरै गहिरो असर छैन होला। तर सबभन्दा बढी असर चाहिँ हजुरको यो चाहिँ असङ्गठित क्षेत्र भन्छौँ नि हामी, जस्तो इन्फर्मल लेबर्स भन्छौँ, इन्फर्मल चाहिँ कामदार कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै नै ठुलो असर परेको छ। रोजीरोटी गुमेको छ, अरू कुनै चाहिँ आश्रय गर्न सक्ने अरू कुनै ठाउँ छैन, खानलाई बस्नलाई पनि धौधौ परेको छ। त्यसै गरी तपाईँ अझ होटल व्यवसायमा, यातायात व्यवसायमा हेर्नुहुन्छ भने त एकदमै ठुलो असर परेको छ। यो त यो हजुरको यो भन्छ नि हाम्रो चाहिँ विस्फोट हुनुभन्दा अगाडिको भल्क्यानो जस्तो स्थिति छ। भन्नाले जस्तो मैले यहाँसँग बुझ्न अर्को कुरा बुझ्न चाहिँ मकवानपुरको हकमा जुन एउटा पेन्डेमिक सिचुएसनमा चाहिँ उद्योगहरू सञ्चालन भएका थिए, त्यति बेलाको अवस्थामा कर्मचारी कटौती गर्नुपर्ने अथवा अरू केही बाध्यता आइपर्यो? कसरी चल्यो? यस्तो छ, यो चाहिँ उद्योगको प्रकृति, उद्योगको पनि आफ्नो हैसियत। हामी जहिले पनि के भन्छौँ भने एबिलिटी टु पे भन्छौँ क्या। यो कुनै एउटा उद्योगले चाहिँ फलाना चिज गर्यो, हाम्रो उद्योगले किन गरेन भनेर कसैले आएर प्रश्न गर्यो भने उद्योगहरूले भन्ने भने के भने किनभने उहाँहरूको त्यो गर्न सक्ने हैसियत थियो, हाम्रो उद्योग त्यो गर्न सक्ने हैसियत अहिले भइसकेको छैन भन्ने हिसाबले कुरा गर्छौँ। त्यही भएर त्यही हैसियतको हिसाबले नै व्यवस्थापन गरेका छन्। तर मकवानपुरमा धेरैजसो उद्योगहरूले चाहिँ केही न केही हिसाबले चाहिँ अब यो पुरै कटौती नगरिकन केही न केही हिसाबले मजदुरहरूले पनि त्यो हिसाबमा चाहिँ मानेर एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा हामीले त्यसलाई व्यवस्थापन चाहिँ गरेका छौँ। कतिपय कुरामा उद्योगसँग मकवानपुरले पनि आफै लागेर हामीले चाहिँ तपाईँको राहत वितरण गर्ने, राष्ट्रव्यापी रूपमा चाहिँ राहतहरू चाहिँ यहाँ लिएर आउने। राहत भन्नाले मजदुरका आश्रित परिवारहरूलाई, मजदुरहरूलाई चाहिँ केही कमसेकम खाद्यान्नहरू केही गरेर गरेका छौँ भने अर्को पनि हामीले के गर्यौँ भने धेरै चरणमा चाहिँ यहाँका चाहिँ श्रम सङ्गठनहरूसँग छलफल गरेर चाहिँ यसमा चाहिँ सकेसम्म कटौती नगर्ने, बरु चाहिँ आलो पालो गरेर भए पनि केही न केही हिसाबको रोजगारी रहिरहोस्, धेरै मान्छेसँग थोरै भए पनि चाहिँ रोजगारीको चाहिँ अवसरहरू रहिरहोस् भन्ने हिसाबले पनि म्यानेज गर्ने, त्यो किसिमका हामीले एक्सर्साइजहरू गऱ्यौँ। जस्तो एउटा त्यो बन्दको अवस्था एउटा अहिले भर्खरै मात्र उद्योगहरू सुरु हुन लागेका छन्, उद्योगीको अवस्था र त्यहाँ कार्यरत मजदुरको अहिले वर्तमान हालको अवस्था चाहिँ कस्तो छ सर? अहिलेको अवस्थामा मलाई मकवानपुर जिल्लामा हामीले अलि अगाडि चाहिँ सङ्कलन गर्ने प्रयास गरेका थियौँ। त्यसमा लगभग 40% आफ्नो क्षमताको 40% जतिमा हाराहारीमा उद्योगहरू चलेका छन् अहिलेको अवस्थामा। र फेरि यसलाई सिधै यससँग जोडेर हेर्नु भन्दा पनि अहिले असार श्रावणको बेला भनेको पनि अलिकति
सामान्यतया पनि बजार अलिक स्लो हुने बेला नै हो। अब यसको प्रत्यक्ष प्रभाव अझ यो चाहिँ कतिको तङ्ग्रिन सक्छ, अब यो मार्केट चाहिँ कतिको साँच्चीकै खुकुलो भएर आउँछ, कतिको चाहिँ सामान्य भएर आउँछ भन्ने चाहिँ अब बिस्तारै हामीलाई थाहा हुँदै जान्छ। त्यसपछि अनि बल्ल हामीले आकलन गरेर भन्न सक्छौँ कतिको प्रभाव परेको छ, कतिको अब हामी चाहिँ उठ्न सक्ने स्थितिमा छौँ भनेर गर्न सक्छौँ। तर यो बजारको ओभरअल स्ट्रक्चर भनेको तपाईँको अब 2 वर्ष अगाडिको बजार यो रहेन भन्ने कुरा चाहिँ लगभग हामी सबैले बुझिसकेका छौँ। जस्तो यहाँले भनिरहँदा कोरोनाले आर्थिक वृद्धिमा असर त गर्छ, तर अर्थतन्त्र नै कोल्याप्स हुन्छ है भन्नेतर्फ सरकारको होस पुग्नुपर्ने हो। कस्तो छ अहिले अवस्था? सरकारले केही गरेको छ उद्योगीहरूलाई? यस्तो छ, अब हामीले हेर्दाखेरि चाहिँ त्यो कुरामा एकदमै सबैजना सजग हुनुपर्छ। यो सरकार मात्रै होइन, निजी क्षेत्र लगायत सम्पूर्ण चाहिँ यहाँका चाहिँ सम्पूर्ण जनताहरू नै त्योतर्फ अलिकति सजग चाहिँ हुनैपर्छ। त्यसमा चाहिँ हामीले सरकारलाई भनिराख्दाखेरि सुरुको पहिलो लकडाउनमा जुन हिसाबको एउटा चाहिँ के होस् भनौँ एक किसिमको चाहिँ केही पनि नभएको जस्तो स्थिति, एकदमै अन्योलताको स्थिति जुन थियो, त्योभन्दा दोस्रो लकडाउनमा अलिकति केही हामी पनि अलिक प्रिपेयर्ड भएको। पहिला चाहिँ अब यो अभ्यास भएको, पहिलो लकडाउन चाहिँ अभ्यास, यो दोस्रो लकडाउन चाहिँ म्याच हो कि भने जस्तो पनि भान त भयो। र अर्को चाहिँ सरकारले पक्कै पनि सरकारले सबै कुरा हेर्नुपर्छ। उहाँहरूले धेरै गर्न सक्नुहुन्थ्यो, चाहे त्यो पहिलो लकडाउनको कुरा होस् अथवा दोस्रो लकडाउनको बेलामा पनि धेरै गर्नुपर्छ। यो त अर्थतन्त्र नै कोल्याप्स हुने सम्भावना त छ नि सर, उद्योगहरू बन्द हुँदै गयो भने। यसलाई यसरी हेर्नुपर्छ, जस्तो नेपालमा उद्योगहरूको चाहिँ कति कन्ट्रिब्युसन छ भन्ने कुरालाई पहिला बुझ्नुपर्छ होइन। र त्यसपछि कहिले कस्तो हुन्छ भने अर्थतन्त्र कोल्याप्स भनेर हामीले भनिरहँदाखेरि चाहिँ त्यसको धेरै ठुलो इम्प्याक्ट हुन्छ। त्यही भएर त्यो लेभलको त्यो गरुङ्गो शब्द मैले प्रयोग गर्न नखोजेको हो। त अर्थतन्त्रमा धेरै ठुलो असर त परेकै छ। जस्तो हामी नेपाल जस्तो देशले यदि हामीले अलिकति विकास गर्ने हो भने हामी वर्षको 10% अथवा डबल डिजिट ग्रोथ भन्छ नि, मिनिमम डबल डिजिट ग्रोथ 9-10% हाराहारीको हामीले चाहिँ जिडिपी ग्रोथमा हामी रहनुपर्छ अबको 10 वर्ष। अनि हामी अलिकति विकसित राष्ट्रतर्फ उन्मुख हुन्छौँ। आजको दिनमा कोभिडको कारणले लगभग हामीले 0.6% को हाम्रो ग्रोथ रेट छ यो वर्षको, यो गएको आर्थिक वर्षको 0.6% को ग्रोथ रेट हो लगभग। र अब आउने वर्षमा यदि स्थिति अलिअलि सामान्य बन्दै गयो भने हामी 2.5% को ग्रोथ रेटमा हुन्छौँ। अब यसको सिरियसनेस चाहिँ मैले यसरी अङ्कबाट दिएँ तपाईँलाई, किन इकोनोमिक कोल्याप्स भनेको चाहिँ धेरै ठुलो गरुङ्गो शब्द हो, त्यो अहिले प्रयोग नगरिहालौँ। तर धेरै नै अप्ठ्यारो स्थिति चाहिँ त्यसले सृजना हुन्छ। त्यो यहाँले दिनुभएको अङ्क भनेको त्यो घट्नु पनि त अर्थतन्त्रमा त नकारात्मक असर पर्नु नै हो। अवश्य पनि नकारात्मक असर पर्नु नै हो। खालि एउटा चित्त बुझाउने बाटो के छ भने हामी स्ट्यागफ्लेसन भन्छ, यानि कि हामी 0%मै रहिरहनु, अथवा हामी चाहिँ तपाईँको चाहिँ रिग्रेसन भन्छ होइन, त्यो तपाईँको तल जानु, हामी चाहिँ अब यो चाहिँ माइनसको ग्रोथ मा छैनौँ भनेर चित्त बुझाउने बाटो एउटा हो। अन्यथा अर्थतन्त्र चाहिँ धेरै निकै समस्या परेको छ अर्थतन्त्रमा। त्यो सरकारलाई मैले 2-3वटा कुरालाई, अब अरू धेरै कुरामा चाहिँ सरकारको क्रिटिसाइज गर्ने कुराहरूमा धेरै ठाउँमा छ, गर्न सक्ने धेरै कुराहरू थिए, धेरै ठाउँमा चुकेको पनि छ। तर कतिपय कुराहरूमा चाहिँ राम्रो निर्णयहरू पनि भएका छन् उद्योगको हकमा, त्यसलाई पनि अब उजागर गर्नु नै पर्छ। जस्तो डिमान्ड शुल्कको छुट दियो चाहिँ सुरुको लकडाउनको बेलाको लागि, त्यसपछि ऋणहरूमा चाहिँ सहुलियत दिने कुराहरू गर्नुभएको छ। र अर्को कुरा के छ भने योभन्दा ठ्याक्कै यो सरकार जानुभन्दा अगाडि आएको जुन बजेट छ, त्यो बजेट चाहिँ निकै नै उत्साहपूर्ण छ। म चाहिँ एउटा चाहिँ अब यो भन्छ केन्स, जन मेनार्ड केन्स भन्ने इकोनोमिस्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ जतिखेर दोस्रो विश्वयुद्धका सबैतिर ध्वस्त भइरहेको बेलामा उहाँको पोलिसीलाई नै एकीकृत गरेर चाहिँ त्यसलाई चाहिँ फलो गरेर समस्त युरोप अथवा चाहिँ त्यो विकसित देशहरू फेरि आफ्नो चाहिँ विकासको बाटोमा अगाडि बढेका थिए। त्यो किसिमको त्यो झझल्को दिने खालको चाहिँ हाम्रो सिस्टम चाहिन्छ। त्यो बजेटले अलिकति त्यसलाई एड्रेस गर्न खोजेको छ। केही कमी कमजोरीहरू पक्कै पनि छन्, तर अब अहिलेको हाम्रो आशा भनेको नयाँ बनेको सरकारले त्यो बजेटलाई पूर्णतः त्यसरी नै चाहिँ उसले इम्प्लिमेन्ट गरिदिने हो भने अलिकति तरङ्ग अर्थतन्त्रमा चाहिँ पैदा हुन्छ। यहाँ उद्योग सङ्घ मकवानपुरको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। मकवानपुरको हकमा कुरा गरौँ,
अहिले हाल मकवानपुरमा चलिरहेका उद्योगहरू, अझ भनौँ बागमती प्रदेशको राजधानी हेटौँडा जुन चाहिँ औद्योगिक क्षेत्रको हिसाबले पनि नेपालको ठुलो औद्योगिक क्षेत्रमध्येको एउटा क्षेत्र हो, अहिले त्यहाँभित्र सञ्चालन भइरहेका उद्योगहरू कसरी सञ्चालन भइरहेका छन् र उद्योग सङ्घले यहाँहरूले त्यसलाई चाहिँ सहजीकरण गर्नका लागि, सही तरिकाले चलाउनका लागि कस्ता योजनाहरू बनाउनु भएको छ? उद्योग सङ्घ मकवानपुर आफ्नो स्थापना कालदेखि नै उद्योगहरूको पक्षमा लागेको संस्था हो। हामीले त्यसरी नै त्यसलाई अगाडि बढाएका छौँ। तपाईँले हेर्दै जानुहुन्छ भने जस्तो पहिलो लकडाउनमा पनि र दोस्रो लकडाउनमा झन् धेरै हामीले प्रशासनसँग चाहिँ सहकार्य गरेर धेरै ठाउँमा उहाँहरूसँग चाहिँ कतिपय कुरामा चाहिँ अनुनय विनय गरेर, कतिपय कुरामा चाहिँ आफ्नो कुरा दरोसँगले राखेर जसरी हुन्छ उद्योगहरू बन्द हुनु हुँदैन है। थोरै क्यापेसिटी आए पनि चलाउन चाहने उद्योगले, चलाउन सक्ने उद्योगहरूले चलाउन पाउनुपर्छ, त्यो कुरातर्फ चाहिँ सजग हुनुपर्छ भनेर हामी धेरै नै प्रयास गरेका छौँ। त्यसमाथि पनि हाम्रो अध्यक्षज्यूले चाहिँ हाम्रो डिसिसिएमसीमा पनि उहाँको चाहिँ प्रतिनिधित्व रहेको छ। आफ्नो कुरा त्यहाँ स्ट्रङली उद्योग सङ्घको कुराहरू त्यहाँ राख्नुभएको छ। र त्यसै गरी हामीले चाहिँ विभिन्न चाहिँ उद्योगहरूमा आफै गएर हामीले आफै एउटा चाहिँ सर्वपक्ष एउटा चाहिँ सानो संयन्त्र जस्तो गठन गरेर आफै उद्योगमा गएर के कस्तो चाहिँ सुरक्षा सम्बन्धी चाहिँ कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ अपनाउनु भएको छ, सतर्कताहरू कस्तो अपनाउनु भएको छ कोभिड-19 विरुद्ध, त्यो सबै कुरा हेरेर उहाँहरूलाई सचेत गराएर त्यो गरेका छौँ। त्यसै गरी हामीले आरडिटी टेस्टको व्यवस्था त्यही उद्योग सङ्घकै भवनमा आरडिटी टेस्ट गरेर त्यहाँ भएका सबै उद्योगहरूलाई आरडिटी टेस्ट गराउनलाई भनेर सहजीकरण गरिदिएका छौँ। त्यसै गरी अब अहिले भर्खरै चाहिँ 4000 प्रति भ्याक्सिन चाहिँ उद्योगमा कार्यरत कामदार कर्मचारीको लागि चाहिँ घोषणा गरेको छ। यही बिचमा मैले एउटा सोध्न चाहेँ, कर्मचारीको कुरा आयो, कति जति कर्मचारीहरू अहिले मकवानपुरको उद्योगमा आश्रित हुनुहुन्छ? कामदार कर्मचारीहरू गरेर लगभग मकवानपुर जिल्लामा हाम्रो तथ्याङ्कले 6000को हाराहारी भन्छ सङ्गठित रूपमा। त्यो तपाईँको इन्फर्मल सेक्टरमा चाहिँ हामीलाई त्यति जानकारी। अहिलेसम्म कोभिडको भ्याक्सिन 4000लाई यहाँहरूले लगाइसक्नुभयो अथवा व्यवस्था गर्नु? होइन, हामीले चाहिँ धेरै पहिलादेखि हाम्रो 8-9 महिनादेखि यसको प्रयास गरिरहेको थियौँ। भर्खर निर्णय भएको छ यो 14 गते श्रावण 14 गतेदेखि चाहिँ त्यो उपलब्ध गराउने भनेर निर्णय भएको छ। उद्योग सङ्घले सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ के कार्यक्रमहरू गरेको छ? हामी त्यसतर्फ एकदमै सजग छौँ। सबभन्दा पहिले त हामीले धेरै वर्षदेखि नै यो चाहिँ एफपिएनको चाहिँ सहयोगमा उद्योग सङ्घकै भवनमा सुरक्षित मातृत्वको कार्यक्रम चलाइरहेका छौँ। हाम्रो एकजना चाहिँ त्यहाँ स्वास्थ्य परिचारिका हुनुहुन्छ, उहाँले भ्याक्सिनदेखि लिएर सबै गर्ने त्यहाँ सबै सुविधाहरू उपलब्ध गराएका छौँ। त्यो भेगका धेरै चाहिँ महिलाहरू त्यहाँ, महिला बालबच्चाहरू त्यहाँ आउनुहुन्छ। भनेको त्यो त्यहाँ भएको मजदुरहरूको परिवारभन्दा बाहिर आम सर्वसाधारणको लागि पनि त्यो सबैको लागि खुल्ला छ। जो कोही पनि त्यहाँ जान सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ, त्यो गरिरहेका छौँ। त्यसबाहेक पनि हामीले समय समयमा आपद विपद पर्दाखेरि गर्ने सहयोगहरू छँदैछन्। भर्खरै हामीले यो चाहिँ कोभिड-19को बेलामा पनि निकै नै खाद्यान्नहरूको सहयोगहरू पनि गरेका थियौँ। त्यो पनि आम सर्वसाधारणलाई पनि गरेका छौँ। र अर्को चाहिँ भन्नुपर्ने हुन्छ, हामीले हेटौडा अस्पतालमा अस्ति नै चाहिँ कोभिडको दोस्रो लहर आएपछि जुन हिसाबको अक्सिजनको अभाव देखियो, जुन हिसाबको छटपटाहट देखियो, त्यसबिचमा हामीले अक्सिजन सिलिन्डरहरू ल्याउन ओर्नलाई मद्दत गर्ने त छँदैछ। यसरी चाहिँ जहिले पनि ओसारेर सकिँदैन भनेर एउटा अक्सिजन प्लान्ट 1,28,00,000को चाहिँ त्यसमा चाहिँ तिरेर हामीले एउटा अक्सिजन प्लान्टै ल्याइदिएका छौँ। र त्यसको अब चाहिँ जडान गर्नेदेखि लिएर सञ्चालनको अवस्थासम्म पनि हामी पुर्याउँदैछौँ। यो उद्योग सङ्घले आफ्नो सबै उद्योगहरूको सहयोगमा आफ्नो चाहिँ उद्योग सङ्घका सदस्य प्रतिष्ठानहरू छन्, उहाँहरूसँग मात्रै सहयोग चाहिँ सङ्कलन गरेर हामीले यसरी चाहिँ यो गर्न आँटेका छौँ। यस सँगसँगै अब हामीले चाहिँ बेला बेलामा चाहिँ सतर्कताका कुराहरू गर्छौँ। हामी चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ जागरणका कुराहरू गर्छौँ, विभिन्न उद्योगहरूमा गएर पनि गर्छौँ। र अर्को चाहिँ अब यो भन्न छुटाउन नहुने कुरा चाहिँ उद्योग सङ्घले चाहिँ जहिले पनि एउटा यो गैरनाफामूलक कामहरू गरिरहेछौँ, समाजमा चाहिँ राम्रो स्थापित हुने कामहरू चाहिँ गरिरहेछौँ। तर त्यसको बारेमा धेरै प्रचार प्रसार चाहिँ हामीले गरेका छैनौँ। त्यही भएर चाहिँ अब यो कतिपय कुराहरूमा यो हामीमाथि प्रश्न पनि उठ्ने गर्छ के गरिस् भनेर। यसको फेरि ठुलो छ। बार्किङ डग सेल्डम बाइट भन्छ नि सर,
त्यो अब त्यो बाइटिङ डग सेल्डम बार्क्स भन्दा पनि भयो। हामी चाहिँ अलिकति यो कार्यहरू गरिरहन्छौँ र यो कहाँ आवश्यकता छ भन्ने हिसाबले चाहिँ अलि राम्रैसँग सहयोग गर्नतर्फ हामी अलि उत्सुक छौँ। जस्तो एउटा कुरा चाहिँ आम सर्वसाधारणले पनि बुझ्न चाहनुभएको होला सायद, जस्तो अक्सिजन प्लान्टको कुरा गर्नुभएको थियो यहाँले। त्यो अक्सिजन प्लान्ट उद्योग सङ्घ मकवानपुरले नै सञ्चालन गर्ने हो अथवा अरू कुनै दात्री निकायहरूसँग? होइन, त्यो अक्सिजन प्लान्ट चाहिँ हेटौडा हस्पिटलमा जडान हुन्छ। त्यो हेटौडा हस्पिटलले नै सञ्चालन गर्छ। त्यहाँको सिधै पहिला जस्तो तपाईँको सिलिन्डरमा भरेर गर्नु पर्दैन। यो विशुद्ध तपाईँको चाहिँ मानवीय सेवा हो। यसबाट कुनै पनि किसिमको यो बेच्ने अथवा किन्ने खालको केही कुनै कुरा छैन। यो हेटौडा अस्पतालकै सम्पत्ति हुन्छ। त्यो उहाँहरूलाई हामी हस्तान्तरण गरिदिन्छौँ सञ्चालनमा ल्याएपछि। जसमा इन्भेस्ट चाहिँ उद्योग सङ्घ मकवानपुरले गरेको छ। उद्योग सङ्घ मकवानपुरले गरेको छ। त्यसमा समस्त खर्च, त्यो प्लान्ट ल्याउने, प्लान्ट जडान गर्ने खर्च पनि उद्योग सङ्घ मकवानपुरले नै बेहोर्ने। कति समय लाग्छ सर त्यो प्लान्ट जडान हुनलाई? के छ अब यो प्लान्ट चाहिँ आएको 3 हप्ताभन्दा बढी हो, 4थो हप्तामा छौँ हामी। त्यसमा चाहिँ अलिकति इलेक्ट्रिकल र पाइपको कनेक्सनहरू बाँकी छ। अब त्यसमा अलिकति विलम्ब हुन गएको छ, किनभने अब सुरुमा चाहिँ अस्पतालबाट नै त्यो जडानहरू गर्ने कि भन्ने किसिमको कुराहरू थिए। तर अब केही कारणवश उहाँहरूले सक्नु भएन। अब त्यसमा चाहिँ उद्योग सङ्घले नै अगाडि सरेर त्यसलाई चाहिँ गर्ने जमर्को गरे। सर यो बुझ्दा हुन्छ जसरी अस्ति भर्खरै यही पेन्डेमिक सिचुएसनमा कोरोनाको महामारीको बिच हस्पिटलहरूमा अक्सिजनको हाहाकार भयो। बिरामीहरूले अक्सिजन नपाउने, एउटा अक्सिजन पाउनलाई ठुलो युद्ध जिते जस्तो अवस्था पनि आइपऱ्यो। अब हेटौडामा त्यो अक्सिजन प्लान्ट स्थापना भइसकेपछि त्यो अक्सिजनले चाहिँ हेटौडा मात्र नभएर अन्य ठाउँका नागरिकलाई, अन्य ठाउँका जनतालाई पनि त्यो अक्सिजन प्लान्टले सहयोग पुर्याउँछ। यो हाहाकार हुने अवस्था आउँदैन? कति क्षमताको हो भन्न खोजेको मैले? यो चाहिँ 32 मिटर क्युब भन्छ। त्यसले लगभग 200 बेडसम्मलाई धान्छ। त्यो हेटौडा अस्पतालमै आएर भर्ना हुने बिरामीहरूलाई चाहिँ अब त्यो समस्या पर्दैन। हेर्नुहोस्, अब तर यसबाट भरेर बाहिर लाने खालको सिस्टम चाहिँ यसमा होइन। त्यो हेटौडा अस्पतालको लागि नै भनेर ल्याइएको हो। यो कर्मचारीका लागि, त्यहाँ काम गर्नेहरूका लागि खुसीको कुरा पनि भयो। जस्तो लकडाउन भयो, पहिलो चरणको कोरोना हुँदाखेरि, कोभिड-19 सुरु हुँदाको अवस्था र दोस्रो चरणमा अहिले निषेध आज्ञा भइराख्दा उद्योगहरू कसरी सञ्चालन भए? पहिलाको अवस्था र अहिलेको अवस्था? पहिला चाहिँ लगभग ठप्प प्राय थिए। ठप्प केही एकदम अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू बाहेक सबै ठप्प थिए र चाहिँ लगभग 3 महिना 4 महिना त्यो समस्या रहिरह्यो। अब दोस्रो लकडाउनमा चाहिँ अब यो एक हिसाबले उद्योग सङ्घ मोरङको पनि चाहिँ यसमा भूमिका हो। हामीले चाहिँ प्रशासनसँग धेरै सहकार्य गऱ्यौँ, धेरै नै चाहिँ हामीले छलफल गऱ्यौँ पहिलादेखि नै। त्यसको नतिजा के हो भने दोस्रो लकडाउन चाहिँ लागू भइरहँदाखेरि उहाँहरू पनि होइन, उद्योगहरूले चाहिँ अलिकति सतर्क भएर चलाउने रहेछ। उद्योग अलिकति फरक रहेछ। सामान्य बजार र उद्योग अलिक फरक चिज रहेछ। त्यहाँ चाहिँ सीमित व्यक्तिहरूको मात्रै आवत जावत हुन्छ। अलिकति सुरक्षाको दृष्टिकोणले पनि अलिकति सजिलो रहेछ त्यहाँ म्यानेज गर्नलाई भनेर। तथापि केही न केही चाहिँ त्यसमा चाहिँ कन्डिसनहरू पक्कै पनि थिए। तर पनि उद्योगहरूलाई पहिलो लकडाउनभन्दा दोस्रो लकडाउनमा चाहिँ अलिकति सहज चाहिँ भएको हो। अर्को कुरा सर, जस्तो यो जुन पेन्डेमिक सिचुएसन, यो अवस्था फेरि पनि नआउला भन्न सकिन्न। यसको लागि अब उद्योगहरूलाई चलाउनलाई, उद्योगमा आश्रित मजदुरका परिवारहरूलाई चाहिँ उनीहरूको रोजीरोटी नखोसियोस् भन्नका लागि सबभन्दा सचेत को हुनुपर्छ? यहाँलाई के लाग्छ? त्यो सबै कुरामा सबभन्दा सचेत राज्य हुनुपर्छ। हेर्नुहोस्, किनभने जहिले पनि राज्यले एउटा पोलिसी बनाउने, एउटा ट्रेनको लिग उहाँहरूले राख्ने हो। त्यसपछि माथि दौडिने त अब विभिन्न किसिमका चाहिँ गाडीहरू, ट्रेनहरू दौडेलान्। त्यो लिगमा भएर दौडिने हो। बाटो बनाएको, बाटो छैन भने त गाडी जाँदैन। उहाँहरूले जसरी बाटो बनाउनु हो त्यसरी नै गाडीहरू दौडन्छन्। त्यही भएर सबभन्दा सचेत राज्यसँग लबिङ गर्न त यहाँहरूले गर्नु पर्यो नि। हामी चाहिँ त्यसमा एकदमै सचेत छौँ। र एउटा कुरा के हो भने कतिपय कुराहरूमा चाहिँ जहाँ चाहिँ उहाँहरूलाई चाहिँ साँच्चीकै धन्यवाद दिनुपर्छ त्यहाँ दिनुपर्छ। राज्यमा पनि पहिला जस्तो अलिकति छैन। अहिले कमसेकम उद्योग भन्दाखेरि सुनिदिनुहुन्छ। 2-4 कुरा कमसेकम गुनासो भए पनि सुनिदिनुहुन्छ। 1-2वटा कुरा चाहिँ ल यति कुरा ल्याइहाल्यो, 10वटा ल्याइहाल्यो, 2-3वटा चाहिँ ल म यो चाहिँ गरिदिन्छु, यो बाँकी सक्दिनसम्म भन्नुहुन्छ। त्यसलाई पनि उपलब्धि नै मान्नुपर्छ। तर पनि राज्यले के गर्ने भन्दाखेरि चाहिँ
विकासको खर्च गर्ने। किन विकास खर्च भएन भनेर किन चिन्ता व्यक्त गर्छन् हो जहिले पनि भन्ने लाग्ला कहिलेकाहीँ। किन गर्छौँ भन्दाखेरि किन विकास खर्च भएपछि त्यो अर्थतन्त्रलाई त्यसले चाहिँ सल्भ ल्याउँछ, त्यो चाहिँ एकदमै भाइब्रेन्ट हुन्छ क्या इकोनोमी। तसो तपाईँको के हुन्छ भने कुनै पनि अर्थतन्त्रमा ह्रास आयो, कुनै पनि किसिमको चाहिँ डिप्रेसन भन्छ नि, त्यो डिप्रेसन आयो भने त्यसमा गर्ने के भन्दाखेरि चाहिँ सरकारले सकि नसकिकन चाहिँ खर्च गर्ने, ऋण खोजेर ल्याएर हुन्छ कि होइन, आफ्नो चाहिँ भएका केही चाहिँ बाहिर भएका सम्पत्तिहरू सरकारले त होल्ड गराए हुन्छ नि त, त्यो बेचेर ल्याएर चाहिँ बरु देशमा राख्ने विकासको खर्च गराउने हो कि पुल बनाउने, रोड बनाउने, स्कुल बनाउने। त्यो किन भन्दाखेरि चाहिँ किनभने अर्थतन्त्रलाई फेरि चलायमान गर्नु पर्यो। यो बसेको तपाईँको चाहिँ गाडी जस्तो हो, एकछिन ठेल्नु पर्यो, ठेल्ने काम चाहिँ त्यसले गर्छ। त्यो चाहिँ के हुन्छ तपाईँको एउटा सानो उदाहरण लिउँ, एउटा पुल बनाउन थाल्नुभयो, त्यसमा के चाहियो? छड चाहियो, सिमेन्ट चाहियो, बालुवा चाहियो, गिटी चाहियो। हेर्नुहोस् त कति धेरै संलग्न भए, छड उद्योगहरू चल्ने भए, सिमेन्ट उद्योगहरू चल्ने भए, सिमेन्टका खानीमा काम गर्ने मजदुरहरूले काम पाउने भए, त्यो खानीबाट चाहिँ तपाईँको चाहिँ चुनडुङ्गा ओसार्ने चाहिँ ट्रक व्यवसायीले काम पाउने भए, सिमेन्ट ओसार्ने ट्रक व्यवसायीले काम पाउने भए, निर्माण व्यवसायले काम पाउने भए, ठाउँ ठाउँमा होटलहरूमा बसेर रोकेर खाना खानुपर्छ त्यहाँ काम पाउने भए, खाद्यान्नको चाहिँ उद्योगहरू चल्ने भए, मान्छेहरूले किनेर खान थाल्छन्। त्यसपछि तपाईँको चाहिँ त्यहाँ विभिन्न मजदुरहरूले, धेरै मजदुरहरूले काम पाउँछन्, ठेकेदारहरूले काम पाउँछन्, इन्जिनियरहरूले काम पाउँछन्। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ इन्कम जेनेरेट गर्नुहुन्छ, उहाँहरूले चाहिँ त्यसपछि त्यो बापतको चाहिँ सेवा सुविधा पाउनुहुन्छ, त्यो उहाँहरूले लगेर फेरि बजारमा खर्च गर्नुहुन्छ, बजार फेरि चलायमान हुन्छ, फेरि बजारले होइन मेरो सामान सक्यो ल बनाइदिनु पऱ्यो भनेर उद्योगलाई भन्छ, फेरि उद्योग चल्छ। यसरी चाहिँ त्यो चाहिँ सर्कलमा लाने, गुड साइकलमा लाने भन्छ क्या। जहिले पनि के भन्छन् भने जस्तो केन्सलाई फेरि म जोड्न चाहन्छु, उहाँले के भन्नुहुन्थ्यो भने अप्ठ्यारो परेको छ, तिमीहरू चाहिँ एकदमै ठुलो चाहिँ आर्थिक मन्दी छ भने सरकारले ट्याक्स हटाइदेऊ, एकदमै घटाऊ, ट्याक्स घटाऊ, विकास निर्माणमा चाहिँ पैसा लगाऊ, कहाँबाट हुन्छ खोजेर लिएर आऊ, लोन ल्याऊ, नडराऊ, राम्रो अवस्था छ, अर्थतन्त्र चलायमान भएको छ, राम्रो इकोनोमिक ग्रोथ छ भने अनि ट्याक्स बढाऊ, आम्दानी भएपछि अनि ट्याक्स ल्याऊ न। तिमीले 1 रुपियाँमा 10% लियो भने कति हुन्छ? 10 पैसा होइन। 100 रुपियाँमा 10% लियो भने कति हुन्छ? 10 रुपियाँ। पहिला 10 रुपियाँ कमाउन सक्ने तिम्रो चाहिँ जनशक्तिलाई बनाऊ न, त्यसपछि तिमी 10% लियो भने तिमी त 10 रुपियाँ पाउँछौ नि, 10 पैसामा चित्त बुझाउनु पर्दैन। त्यसरी हुन्छ विकास भन्नुभएको थियो क्या। त्यो भएर हामीले पनि मलाई लाग्छ हाम्रो जस्तो देशले चाहिँ त्यसलाई अनुसरण गर्नुपर्छ। किनभने यो एक त त्यसै पनि नेपालको चाहिँ जुन हाम्रो निजी क्षेत्र छ त्यो निकै नै नयाँ हो, हामीसँग उद्योगको धेरै ठुलो इतिहास छैन होइन। हामी चाहिँ अब युरोप अमेरिकाको कुरा त गर्छौँ, तर हामीसँग धेरै ठुलो इतिहास छैन। 100 वर्ष पहिला सरकारको चाहिँ स्थापना गरेको जुटमिललाई सम्झेर हुँदैन, तर निजी क्षेत्र साँच्चीकै आएको 1990 पछि हो भने चाहिँ लगभग 21-22 वर्षको इतिहास हो जम्मा हाम्रो। अहिले त नेपालको औद्योगिक क्षेत्रहरू त म्याक्सिमम निजी क्षेत्रकै लगानीबाट सञ्चालित छन् नि सर। औद्योगिक क्षेत्रमा यस्तो छ, निजी क्षेत्रको लगानीमा छ, तर पनि हामी स्केल अफ इन्भेस्टमेन्टको कुरा गरौँ होइन। जस्तो हामीसँग धेरै ठुलो क्यापेबिलिटी निजी क्षेत्रको पनि छ, जस्तो देश त्यस्तै सबै कुरा हुन्छ कि। सानो देशमा सरकार यदि हामी अलिक गरिब देश छौँ भने सबैजना गरिब हो, तपाईँ पनि गरिब हो, म पनि गरिब, हामी सबैजना, किन हाम्रो रिसोर्सै त्यही हो, थोरै हो। त्यसबाट त्यसलाई चिरेर हो पक्कै पनि अगाडि बढ्नुपर्छ। तर सबभन्दा ठुलो त्यसमा चाहिँ कन्ट्रिब्युसन गर्ने चाहिँ शक्ति कसको हुन्छ भन्दा राज्यको हुन्छ जहिले पनि। राज्य नेपालमा चाहिँ नेपाल सरकार यो देशको सबभन्दा ठुलो रोजगारदाता हो। तपाईँको सबै निजी क्षेत्रसँग कम्बाइन गरेर सङ्गठित रूपमा जो कार्यरत छन् ती सबैलाई जो एकतिर राख्नुहोस् र राज्यले चाहिँ राज्यको चाहिँ ढुकुटीबाट चाहिँ तलब भत्ता खाने एकतिर राख्नुभयो भने राज्यले चाहिँ तलब भत्ता दिएर राखेको मान्छेहरू धेरै छन् यो देशमा। किनभने राज्यले किन गर्नु पर्यो, किन निजी क्षेत्रसँग त्यो किसिमको चाहिँ हुन सकेन अथवा त्यो हुने वातावरण बनाउन सकिएन। यस्तो भन्दै गर्दा अझै पनि नेपालको सन्दर्भमा अझै पनि राज्य र निजी क्षेत्रबीच राम्रो समन्वय नभएको हो भनेर बुझ्दा हुन्छ? पक्कै पनि त्यसमा त्यो अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। त्यसै भएर त हामी यो लबिङ गरिरहेछौँ, कुरा उठाइरहेछौँ, हरेक दिन पत्रिका खोल्यो, अर्थको पेज खोल्नुभयो भने 10 वटा चाहिँ समस्याहरू इङ्गित गरिरहेको हुन्छ, 1-2 वटा मात्रै अलिकति पोजिटिभ न्युजहरू पढ्न पाइन्छ।
त्यो समस्या नभए त त्यो समन्वय कमी नभएको भए त त्यसरी आउँदै आउँदैन थियो। जस्तो नेपालकै सन्दर्भमा मैले अर्को कुरा पनि यहाँलाई सोध्न चाहे, नेपालको सन्दर्भमा राज्य र निजी क्षेत्रबीच समन्वय नहुँदा कस्ता कस्ता घाटाहरू पर्दैका छन्, अनि त्यो घाटा चाहिँ सरकारलाई छ या निजी क्षेत्रलाई छ अथवा अरू कसैलाई छ? सबभन्दा अब दोस्रो प्रश्नको पहिल्यै उत्तर दिउँ, यो घाटा सबैलाई छ। अन्ततगत यो राष्ट्रसँग सम्बन्धित सबैलाई रहन्छ त्यो घाटा। किनभने निजी क्षेत्रले जति पनि कन्ट्रिब्युट गर्छ, तपाईँले के बुझ्नुपर्छ, एउटा उद्योगलाई राखेर हेर्नुभयो भने होला भन्सारबाट आउँदाखेरिको तपाईँको चाहिँ भन्सार चाहिँ कति उठ्यो भनेर हेर्दाखेरि चाहिँ त्यो रकम धेरै देखिएला, तर उद्योगको कुरा हेर्नुभयो भने उद्योगले के गर्छ भन्दाखेरि 100 जनालाई रोजगारी दिएको हुन्छ। एउटा वर्षमा मुस्किलले तपाईँको 40-50 करोडको चाहिँ व्यापार गर्ने एउटा उद्योगले 100 जना जतिलाई उसले रोजगारी दिएको हुन्छ। 100 जनाको 3 जनाको मात्रै परिवार आजको दिनमा क्यालकुलेट गर्नु 300 वटा परिवार भयो त्यो। त्यसले भ्यालु एडिसन गर्छ। तपाईँले तयारी कुरा वस्तु लिएर आउनुभयो भने तपाईँले भन्सारमा चाहिँ इम्पोर्ट ड्युटी चार्ज गर्नुहुन्छ, आयात कर लिनुहुन्छ, सक्यो। तर यो उद्योगले बनाएकोमा त के हुन्छ भन्दाखेरि त्यो तपाईँले चाहिँ त्यसमा चाहिँ मूल्य अभिवृद्धि कर लिनुहुन्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ बिजुली सप्लाई गरे हुन्छ। हाम्रो देशमा उत्पादित बिजुली होइन, हाइड्रो पावरबाट उत्पादित बिजुली त्यो गरे हुन्छ। बिजुली अफिसलाई हामीले धानेका छौँ, विद्युत प्राधिकरणलाई पनि आज पनि गएर सोध्नुभयो भने विद्युत प्राधिकरणको सबभन्दा चाहिँ विश्वासिलो चाहिँ ग्राहक वर्ग कुन भन्दाखेरि चाहिँ उद्योग हो। आजको दिनमा पनि गरेर उहाँहरूको चाहिँ प्रतिवेदन पनि हेर्नु होला उद्योग हो। किन उद्योगले धेरै पनि खर्च गर्छ। कुनै उद्योगहरूले त विद्युत प्राधिकरणको बक्यौ त यति तिर्या छैन भन्ने खालको समाचार पनि आउँछ नि सर। हेर्नु यस्तो हो, तपाईँहरूले फेरि हामीले यो सबै कुरालाई म दुधले नुहाएको म चोखो भनेर कसैले भनिरहनु पर्दैन। कतै कतै त्यो अवस्थाहरू हुन्छन् र त्यसमा पनि दुईवटा कुरा छ। हामीले भन्नु के पर्छ भने साँच्चीकै चाहिँ त्यो चाहिँ नियत खराब भएर त्यसो गरेको, खराब नियतले त्यसो गरे हो कि केही न केही त्यसमा चाहिँ डिसएग्रिमेन्ट छन्, केही पहिला गरिएका बाचाहरू पुरा नगरेर हो कि राज्यले गर्नुपर्ने कुराहरू नगरेर त्यो गरिएको हो कि, त्यो पनि हेर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यो पनि छन्। फेरि घोषणा गरिएको छ त्यो चाहिँ सुविधा दिएको छैन अनि यसले चाहिँ बक्यता दिएको छैन भनेर पनि भनिएको छ। त्यो कुराहरूलाई पनि अलिकति अध्ययन गर्नु आवश्यक छ। अलिकति मकवानपुर उद्योग सङ्घतिर फर्क्यौँ सर। सुन्दा सानो लाग्न सक्छ, तर मैले यहाँलाई एउटा प्रश्न गर्न चाहेँ। मकवानपुरको उद्योगहरूमा विशेष गरी उद्योगभित्र कति सङ्ख्याले काम पाइरहेका छन् र मकवानपुर उद्योग सङ्घले राज्यलाई कतिसम्म कर तिर्छ? यसो हुन्छ, जस्तो तपाईँको काम रोजगारको सिलसिलामा अहिले नै पनि मैले भने लगभग 6000 छ आँकडा, लगभग 6000 छ, किनभने यो परिवर्तन भइरहन्छ। र अर्को चाहिँ मैले थाहा पाएसम्म, म अलिकति गलत पनि हुनसक्छु, मैले यो अङ्क ठ्याक्कै मैले याद गरिनँ, 3 अर्ब हाराहारीको एक आर्थिक वर्षमा 3 अर्ब हाराहारीको कर चाहिँ बुझाउने गरेको छ हाराहारीमा। मेरो एस्टिमेट हो त्यो। अब यसमा अलिकति 6,000 को हाराहारीमा रोजगारी र 3 अर्बको हाराहारीमा वार्षिक कर चाहिँ राज्यलाई यहाँहरूले तिर्नुहुन्छ। राज्यले चाहिँ उद्योगलाई के गर्छ, के गरिरहेछ अहिलेसम्म? त्यो चाहिएको जति नै सहयोग गरिरहेछ अथवा मकवानपुरको हकमा मैले यहाँलाई सोध्न खोजेको, अथवा अझै तपाईँहरूका केही भनाइहरू जुन राज्यले यसो गर्यो भने हाम्रो उद्योगहरू चाहिँ चल्छन् भन्ने खालका? अब सबभन्दा पहिला त के छ भने यो उद्योगको सिलसिलामा हामीसँग विभिन्न संरचनाहरू त छन्, राज्यका संरचनाहरू, तर अझै पनि सङ्घीय सरकार भन्छ नि, केन्द्रीय सरकारमै बढी आश्रित छौँ। किनभने अर्थदेखि लिएर उद्योग मन्त्रालय त्यहीँबाट अलिक बढी सञ्चालित छन्। र औद्योगिक क्षेत्र अझ मकवानपुरको हकमा त औद्योगिक क्षेत्र नै सबभन्दा ठुलो चाहिँ उद्योगहरूको चाहिँ क्षेत्र हो। त्यो चाहिँ अझै पनि सङ्घीय संरचना अन्तर्गतै छ होइन। औद्योगिक क्षेत्र व्यवस्थापन कम्पनी लिमिटेडबाट नै त्यो सञ्चालित छ। त्यही भएर अब केन्द्रीय सरकारलाई नै जोड्नुपर्ने हुन्छ। त्यसमा चाहिँ पहिलाभन्दा उहाँहरूको बुझाइमा र अहिले तदारकत्वमा केही न केही सुधार भएको छ। तर पनि हामीले केही कुराहरू वर्षौँदेखि उठाउँदै आएका कुराहरूलाई पनि सम्बोधन चाहिँ भएका छैनन्।
जस्तो सबभन्दा ठुलो हाम्रो के छ भने भारतबाट अथवा कुनै तेस्रो मुलुकबाट चाहिँ आयात भइरहेको वस्तुमा लाग्ने जुन भन्सार दर हुन्छ र चाहिँ यहाँ नेपालमै स्वदेशमै उत्पादन हुने जुन वस्तुको लागि चाहिने कच्चा पदार्थको चाहिँ त्यही वस्तुको कच्चा पदार्थको चाहिँ जुन भन्सार दर हुन्छ कतिपय अवस्थामा समान छन्, कतिपय अवस्थामा कच्चा पदार्थको भन्सार दर बढी छ। यो बारेमा धेरैचोटि हामीले लेखेर पनि दिइसकेका छौँ। कतिपय अवस्थामा यो कुराहरू फेरि एड्रेस नभए पनि होइनन्, भएका छन्, त्यसमा हेरिएका छन्, फेरबदल भएका छन् र कतिपय कुराहरूमा अझै पनि भएका छैनन्। त्यसको दुईवटा मात्रै कारण छ। एउटा कि त यो चाहिँ भन्सारमा उठ्ने चाहिँ राजस्व त्यो बारेमा त्यो घट्ला कि किन हामी कहाँ कस्तो छ भने ओभरअल आर्थिक दरको चाहिँ टार्गेट ओभरअल हाम्रो चाहिँ आर्थिक रूपमा चाहिँ उद्योगहरूबाट चाहिँ यति चाहिँ हाम्रो चाहिँ राजस्व उठ्ने भन्ने टार्गेट कहिले सुन्नुहुन्छ? जहिले पनि के हुन्छ नि भन्सारको यो फलाना भन्सार बिन्दुबाट यतिको राजस्व उठ्यो, यो टार्गेटभन्दा यति कम, यतिको टार्गेट थियो, यति उठ्यो, यति उठ्नुपर्ने। भन्सारको आम्दानीलाई नै प्रमुख मानेर चलिरहेको एउटा मानसिकता पनि यसमा दोषी छ एउटा। र अर्को चाहिँ हाम्रो ब्युरोक्रेसी, हाम्रो कर्मचारी तन्त्र जुन छ त्यो सकेसम्म चाहिँ अलिकति यो झमेलामा नपरौँ भन्ने खालको छ। उहाँहरूलाई डर के भने त्यो कच्चा पदार्थ भनेर चाहिँ हामीले त्यो धेरै कम मूल्य गरिदियौँ भने अनि त्यसमा चाहिँ के बदमासी गर्लान् होइन। त्यसमा चाहिँ अब यो फर इक्जाम्पल तपाईँले एउटा सानो चाहिँ उदाहरण दिउँ, जस्तो औषधिको लागि चाहिने कच्चा पदार्थ अथवा चाहिँ प्याकेजिङकै सामान पनि भारत अथवा कुनै तेस्रो मुलुकबाट ल्याउँदाखेरि उहाँहरूले 1% जम्मा भन्सार दर दिए पुग्छ, 1%। तर त्यस्तै तपाईँ प्लास्टिकको बोतल बनाउँदाखेरि चाहिँ त्यो लाग्ने दाना ल्याउनु पर्यो भने चाहिँ फेरि त्यसमा तपाईँको 10% भन्सार दर छ। कच्चा पदार्थमा हेर्नुहोस् है, तयारी वस्तुमा 1%, कच्चा पदार्थमा 10%। त्यस्तै तपाईँ कार्टुनमा हेर्नु भने कागजको कार्टुनमा त्यही हालत छ, 1% यता चाहिँ 15% को हाराहारीमा चाहिँ कागजमा चाहिँ भन्सार छ। अब स्वदेशी उद्योगले कसरी चाहिँ कम्पिट गर्न सक्छ त्यो कुरामा? जबकि यो कुनै ठुलो कुरा होइन, नेपालमा आरामले बनाउन सकिन्छ। आजको दिनमा तपाईँको प्याकेजिङको सामानहरूमा नेपाल आत्मनिर्भर प्राय छ, कमसेकम प्रविधिको हकमा। तर त्यो के छ भने यो चाहिँ अब आर्थिक रूपमै नसक्ने स्थिति बनाइएको छ हाम्रै चाहिँ पोलिसीहरूले गर्दा। राज्यले नै भनौँ न, राज्यकै पोलिसी हो, राज्यले निर्देश गर्नुपर्ने कुराहरू यसमा अलिकति केही चुकहरू भएका छन्। सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अबको दिनमा यस्तै अवस्था दोहोरिने हो भने उद्योगहरूमा अबको दिनमा आउन सक्ने समस्याहरू के हुन् र राज्यले त्यसलाई निराकरण गर्नका लागि, त्यो नआओस् है भन्नका लागि के गरिदिनुपर्छ? र अर्को पनि यसैमा जोडी यहाँहरूले उद्योगहरू बन्द हुन नदिनलाई उद्योग सङ्घको तर्फबाट के गर्नुहुन्छ? पहिलो कुरा त राज्य नै सबभन्दा पहिला जिम्मेवार हुनुपर्छ। अघि पनि आए कुरा। त्यही भएर अब हामीले त सबैले, अब यो त उद्योग व्यवसायीहरू मात्रै होइन, सबैले नै उठाइरहेको कुरा हो। सबभन्दा पहिलो कुरा सबै जनताहरूलाई भ्याक्सिनको व्यवस्था गरिनुपर्छ। त्यसको अरू कुनै चाहिँ विकल्प छैन भन्ने कुरा त हामी सबैले बुझिसकेका छौँ, संसारभरिका जनताहरूले बुझिसकेका छन्। र त्यसको लागि हामीले पनि बुझेका छौँ, सरकारका पनि आफ्ना केही चाहिँ बाध्यताहरू छन्। अब सबैतिर बन्दैन, भर्खरको नयाँ भ्याक्सिन हो होइन, अब 10औँ वर्षदेखि बनाउन नसकेको भ्याक्सिनहरूको पनि कथा हामीसँग छ भने अब यो त भर्खर बनेको भ्याक्सिन हो। र तर पनि सरकारले भरसक्दो प्रयास गर्नुपर्छ, किनभने नेपालको जनसङ्ख्या त्यति धेरै छैन। हामीले अलिकति आफ्नो चाहिँ कुटनीतिक पहलहरू गर्नुपर्छ सरकारले। त्यो भएपछि के हुन्छ भने मान्छेलाई कन्फिडेन्स हुन्छ होला त्यो भ्याक्सिनले कति प्रोटेक्ट गर्छ, के गर्छ, अब यो अलिक केही वर्षपछि हामीलाई अझ बढी थाहा होला होइन। तर पनि के हुन्छ भने एउटा चाहिँ निष्फिक्र भएर एउटा चाहिँ तपाईँको मान्छे बजारमा निस्किन्छ भने त्यो त हाम्रो ग्राहक हो। अब भोलि ग्राहक बढ्दै जान्छ, इकोनोमिक एक्टिभिटी, आर्थिक व्यापार व्यवसाय बढ्दै जान्छ। तसर्थ सरकारले सबभन्दा पहिला भ्याक्सिनको व्यवस्था गर्नुपर्छ। 2 नम्बरमा जहिले पनि भनिन्छ, अब हरेक भाषणमा सुन्ने गर्छौँ उद्योग मैत्री नीति भनेर। साँच्चीकैको उद्योग मैत्री नीति ल्याउनुपर्छ। भोलि एउटा कोही उद्योग लाउँछु भनेर कोही मान्छे यहाँ आउँछ भने उसलाई चाहिँ कुनै पनि एउटा हुन्छ नि
ठुलो अहोदाको मान्छे एउटा चाहिँ कुनै राष्ट्रको भिजिटमा जाँदाखेरि कस्तो मान सम्मान गरिन्छ, त्यो मान सम्मान सहित उहाँहरूलाई त्यस्तो आदर सत्कार चाहिँ देखाउनुपर्छ हाम्रो निकायहरूले, ताकि कोही पनि भोलि उद्योग लाउनबाट चाहिँ नझस्कियोस्। सुरुमा ओहो यो उद्योगको यत्रो सम्मान, यो देशमा यत्रो सम्मान हुँदो रहेछ, उद्योग लाउन आउँदाखेरि त यो त उद्योग पो लाउनु पर्ने रहेछ भन्ने किसिमको एउटा मानसिकता पनि विकास गर्नु जरुरी छ। सबभन्दा पहिले लगानी मैत्री वातावरण पनि बनाउनु पर्यो। सबभन्दा पहिले त उद्योग लगानी मैत्री वातावरण हेर्नुहोस्, पोलिसीमा मात्रै बनाएर सीमित राखेर हुँदैन, त्यसलाई प्र्याक्टिसमा पनि ल्याउनुपर्छ। हामीसँग धेरै त्यस्ता पोलिसीहरू बनेका छन् जसले चाहिँ खासै धेरै ठुलो उपलब्धि दिएका छैनन्। आज हामीसँग साँच्चै के हेर्ने हो भने वैदेशिक लगानी कति नै छ, सबै औँला भाँच्यो भने सकियो, क्यालकुलेटर पनि थिच्नु पर्दैन कति चाहिँ यहाँ चाहिँ बहुराष्ट्रिय कम्पनीहरू यहाँ छन् भनेर। त्यो किसिमको स्थितिबाट अघि हामी माथि चढ्ने हो भने हामीले सबभन्दा पहिला त देश विदेश सबतिरका उद्योगी व्यवसायीहरूलाई यहाँ चाहिँ व्यवसाय सञ्चालन गर्नलाई हामी तपाईँहरूलाई एकदमै जे जस्तो गर्नुपर्छ हामी गर्छौँ। यहाँहरूको प्रति हामीलाई ठुलो सम्मान छ, उद्योगलाई हामीले एकदमै प्रायोरिटीमा राखेको छौँ भनेर एउटा मेसेज दिन सक्नु पर्यो। एक, दुई नम्बरमा व्यवहारमा पनि त्यो देखाउनु पर्यो। चाहे त्यो तपाईँको चाहिँ उद्योगलाई चाहिने इन्फ्रास्ट्रक्चरलाई चाहिँ बनाएर होस्, बाटो, बिजुली, होइन, त्यसपछि चाहिँ त्यो चाहिने जग्गाहरू, त्यसको चाहिने चाहिँ अरू पूर्वाधारहरू, पानी, सबै कुराहरू गरेर दिनुपर्छ र चाँडै गरेर दिनुपर्छ। हामीको औद्योगिक क्षेत्र घोषणा भएको 6 वर्षपछि पनि लाल पूर्जाको विवादमा रहने स्थिति जुन छ त्यसबाट हामीले पार पाउनुपर्छ। सरकारी निकाय लाल पूर्जा दिने पनि सरकारी निकाय, लाल पूर्जा लिने पनि सरकारी निकाय, त्यसले गर्दा 3 वर्ष यहाँको चाहिँ औद्योगिक क्षेत्र ढिलो भइसकेको छ। महेन्द्रधापमा चाहिँ घोषणा भएको औद्योगिक क्षेत्र ल हेर्नुहोस् विडम्बना यो छ। चेपुवामा जहिले पनि व्यवसायहरू नै व्यवसायीहरू नै परेका छन्। त्यहाँ लाउँछु भनेर यदि बसेर कुरिरहने भए त उसको त्यो अपर्च्युनिटी नै गयो, त्यो वस्तु नै बिक्न छोडिसक्यो होला मार्केटमा, उसले कुर्दै होइन। चाहिँ किनेर बसिसकेका छन् उद्योगहरू, सम्झौता गर्नलाई बोलाउनु पनि सम्झौता गर्नलाई बोलाइएको छैन। यो किसिमको अवस्थाहरू छन्, यो स्थिति हुनु भएन। ए बाबा व्यवसायीले के हुन्छ, भोलि तपाईँ कुनै ठाउँमा जानुहुन्छ भने तपाईँले चाहिँ एउटा टिकट काटेर चाहिँ फर इक्जाम्पल तपाईँ सिनेमा हेर्न जानुभयो भने तपाईँ त्यो टिकट काट्नुहुन्छ, तपाईँले राम्रो सिनेमा देखाइदियोस् भन्ने न हुन्छ। टिकट काट्यो, गएर सिनेमा हेऱ्यो, फर्क्यो आनन्दित भएर। उद्योग व्यवसायीलाई पनि त्यो हुनु पर्यो। म लगानी गर्दैछु, म तिर्छु, तिम्रो के कर हो सबै तिर्छु, तिम्रो देशको सबै कानुन मान्छु, यो देशमा भएका सबै कानुनहरू मान्छु भनेर त सही छाप गरेर चाहिँ नपुगेर चाहिँ ल्याप्चे लगाएर हामीले गर्ने हो होइन। फेरि हाम्रो देशमा के छ भने एक त स्वदेशी उद्योगीहरूलाई बाहिर भएको औद्योगिक क्षेत्रमै कसैले चाहिँ लगानी गर्छ भने पनि बाहिरको कुनै प्रपर्टी चाहिँ धितोमा राखेर अनि बल्ल ऋण पाइन्छ। यो देशका चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले हाम्रो प्रोजेक्टमा लगानी गर्दैनन्। के थोरै ठुल्ठुला चाहिँ घरानाकामा मात्रै लगानी हुन्छ प्रोजेक्ट लोन भनेको। अझै पनि जग्गा कोल्याक्टर राखेर ऋण निकाल्नु पर्ने हुन्छ। त्यो तपाईँको आइडियामा होइन, तपाईँको क्षमतामा गरेको लगानी होइन नि। त्यो तपाईँको चाहिँ सम्पत्तिमा गरेको लगानी, त्यही जग्गामा गरेको लगानी हो। त्यो मानसिकताबाट बाहिर निक्लिने गरी सरकारले वातावरण बनाउनुपर्छ। फाइनेन्स सजिलै पाउनु पर्यो, तपाईँको चाहिँ ट्रेन्ड म्यान पावर, दक्ष जनशक्ति पाउनु पर्यो। चाइनामा चाहिँ म एउटा मेसिन हेर्न गएको थिएँ, यति लज्जास्पद भयो। उसले के भन्यो भने हेर एउटा मेसिन देखायो, यो म्यानुअल मेसिन छ मसँग, त्यो अटोमेटिक मेसिनभन्दा 4 गुणा सस्तो छ। मका चाहिँ एउटा मान्छेले चलाउँछ, मलाई यो पोसाउँछ। तँका यो मेसिन लिएर गएछ भने तेरोमा 4 जना मान्छे लाग्छ, त्यही भएर तँ चाहिँ अटोमेटिकै लिएर जा भन्यो मलाई। त्यो अवस्था अहिले पनि छ। किनभने हामी चाहिँ दक्ष जनशक्ति हामीले उत्पादन गर्न सकेका छैनौँ नि। एकातिर हामी रोजगारी छैन, रोजगारी सृजना गर्नुपर्छ भनेर भनिरहेका छौँ, अर्कोतिर रोजगारदाताले चाहिँ दक्ष जनशक्ति नपाएर विदेशबाट ल्याएर काम गराइरहेछन्। यो कस्तो विडम्बना हो। तसर्थ सरकारले यो सबै गर्ने त सरकारले हो। हामीले त दक्ष जनशक्ति आउँदाखेरि त्यो दक्ष जनशक्तिलाई कसरी काम दिने भन्ने कुरा हेर्ने उद्योग व्यवसायीले हो। हामीलाई चाहिएको दक्ष जनशक्ति यहीँ उपलब्ध छ भने को जान्छ विदेश? खर्च बढी, झन्झटिलो होइन।
र कतिपय अवस्थामा त गैर कानुनी होइन, तर उद्योग चलाउनलाई त्यो पनि गर्नु परिरहेछ। तसर्थ सरकार सबभन्दा बढी जिम्मेवार हुनुपर्छ। अघि भने जस्तै चाहिँ अलिक वातावरण साँच्चीकै राम्रो बनाउने, तपाईँको चाहिँ फाइनेन्सको चाहिँ सजिलै पाउन सक्ने व्यवस्था गर्ने, दक्ष जनशक्तिको चाहिँ पर्याप्त दक्ष जनशक्ति चाहिँ उत्पादन गरिदिने हो भने सरकारले त्यो जिम्मेवारी पुरा गर्न सक्छ। त्यसपछि निजी क्षेत्रको तर्फबाट नवीनतम सोचमा जाने र सबभन्दा ठुलो कुरा के भने ब्रान्ड बिल्ड गर्ने। हेर्नुहोस्, एप्पल संसारको सबभन्दा पहिलो चाहिँ स्मार्टफोन होइन नि। एप्पलले गरेका कुनै पनि तपाईँले हेर्नुभयो भने ठुला चाहिँ उसका जुन त्यसमा प्रविधिहरू प्रयोग भएका हुन्छन्, कुनै पनि चाहिँ उसले आफैले डेभलप गरेका धेरै कम छन् र सबभन्दा पहिलो भएको धेरै कम छन्, तर पनि ऊ संसारको सबभन्दा चाहिँ भ्यालुएबल ब्रान्ड हो। किन भन्नुहुन्छ भने किनभने उसले त्यसलाई चाहिँ प्रेजेन्ट त्यही हिसाबले गरेछ, ब्रान्डिङ गरेछ। आज एप्पलको चाहिँ एउटा फोन बोक्नुमै एउटा चाहिँ सान ठान्ने खालको स्थिति बनाइदिइसकेको छ। सबैका लागि पाच्य कम्पनी भयो। त्यो हिसाबले हामीले पनि ब्रान्ड बिल्ड गर्नुपर्छ। भोलि कसैले चाहिँ मेड इन नेपाल भनेर देख्दाखेरि चाहिँ ओहो यो त गुणस्तरीय सामान बन्ने ठाउँबाट आएको रहेछ भन्ने भनौँ। भोलि हामीले गएर चाहिँ कुनै एउटा चाहिँ हाम्रा इभन नेपालकै भनौँ न, अब हामी त विदेशको भन्दा पनि नेपालकै पनि कुरा गरौँ, नेपालमै कुनै ठाउँमा गएर केही कुरा किन्नु छ होला, बिस्कुटै किन्नु छ भने पनि यसो हेर्दाखेरि ओहो त्यो नेपाली ब्रान्ड पनि रहेछ, यहाँ यो ब्रान्ड रहेछ र यो किन्छु भन्ने खालको स्थिति हुनुपर्छ। त्योतर्फ हामी चाहिँ प्राइभेट सेक्टर त्योतर्फ चाहिँ सजग हुनुपर्छ। अब हामीले ब्रान्ड बनाउनुपर्छ। यहाँले भन्न खोज्नुभएको सियो पनि नेपालमा बन्दैन है भन्ने म्यासेज चाहिँ जानु भएन। हो पक्कै पनि त्यो जानु भएन र चाहिँ नेपालमा गुणस्तरीय कुराहरू बन्छन् र चाहिँ एकदमै राम्रो छ नेपालमा बनेको कुराहरू भन्ने कुरा चाहिँ उपभोक्तासम्म छ, त्यो पुर्याउने जिम्मेवारी चाहिँ निजी क्षेत्रको हो। हस् सर, समय र संवादका लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरी कोरोनाको महामारीका बीच उद्योगहरू कसरी सञ्चालन भए, उद्योगहरूलाई अझ व्यवस्थित तरिकाले चलाउनका लागि राज्यले के गर्नुपर्छ अनि स्वयं व्यवसायहरूले के गर्नुपर्छ, यसैसँग रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमका आजका अतिथि उद्योग सङ्घ मकवानपुरका वरिष्ठ उपाध्यक्ष स्वागतराज प्याकुरेल, कार्यक्रम सञ्चालक मधेश दाहालसहित सम्पूर्ण टिम आगे चाहन्छौँ। नमस्कार। हेर्दै रहनुहोला नेसनल गोल्ड टेलिभिजन।